हाई एभ्रिवान, नमस्ते। मैले आज हजुरहरुको लागि चाहिँ सुत्केरीमा खाइने औषधि जुन बतिसा औषधि भनिन्छ त्यसको रेसिपी लिएर आएको छु र यो मैले चाहिँ धेरै क्वान्टिटीमा बनाउँदै छु। तपाईहरुले थोरै बनाउनु भयो भने चाहिँ आफुलाई जति खानु मन लाग्छ त्यो अनुसारले बनाउने हो। अब बनाउन सुरु गरौँ है। अब यता दुध बिस्तारै पाक्दै गर्छ, सानो आगो गरेर यसलाई पकाउनु पर्ने हुन्छ हामीले। त्यो धेरै आगो पकाउँदाखेरि यता काम गर्नु गाह्रो हुन्छ हैन, त्यसैले गर्दाखेरि यसलाई चाहिँ सानो आगो गरेर दुध तताइरहने र यो हिट अन गरेर चाहिँ मैले प्यान राखिसकेको छु। अब यो मैले लिएको मसलाहरूलाई चाहिँ भुट्दै जानुपर्छ। यो भुटिसकेपछि हामीले सबै पिस्नु पर्ने हुन्छ। मैले सुकमेल, ल्वाङ, मरिच, दालचिनी र जायफल लिएको छु। अब यो सबैलाई हामीले भुट्नुपर्छ। अब यो मसलाबाट एकदमै राम्रो बास्ना आउन थालिसक्यो। अब भुटिसक्यो यो मसलाहरू। अब यसलाई निकालेर सेलाउन राखौँ। अब यसमा मैले यो सौफ पनि हाम्रो दुई किसिमको हुन्छ हैन, एउटा यो डिल हो, एउटा यो फनेल हो र ज्वानो लिएको छु। यिनीहरूलाई पनि हामीले भुट्दै जाउँ। सौफको पनि एकदम मिठो बास्ना आइसक्यो। अब यो पनि भुटिसक्यो। अब ज्वानो राखौँ। अब ज्वानो पनि भुटिसक्यो, यो पनि राखौँ। अब यो डिल सौफ पनि यो भुटौँ। अब यो सौफ पनि भुटिसक्यो। अब यसलाई पनि खनाउँ। अब मैले मेथी पनि लिएको छु, मेथी पनि भुटौँ। मेथीको पनि एकदमै मिठो बास्ना आइसक्यो। अब यो पनि भइसक्यो, निकालौँ। मैले अब यो चम्चुर दाना पनि लिएको छु, यो पनि यसमा राखेर भुटौँ। चम्चुर दाना पनि भुटिसके। अब तिल पनि भुटौँ। तिल पनि तीन किसिमको हुन्छ हैन, कालो, खैरो, सेतो गरेर मैले खैरो लिएको छु। जुन तिल लिनु भए पनि हुन्छ। अब तिल पनि भुटिसक्यो, यसलाई पनि निकालौँ। अब जति मैले मसलाहरू भुटे यो सबैलाई अब सेलाएर पिस्नु पर्ने हुन्छ हामीले। अब हामीले यो नट्सहरूलाई चाहिँ घिउमा फ्राई गर्नुपर्छ। मैले अब ओखर, काजु, आलमन्ड र पिस्ताचियो लिएको छु। पिस्ताचियो चाहिँ मेरो पहिले नै यो भुटेको छ है। अब यिनीहरूलाई चाहिँ म घिउमा भुट्छु। अब भुट्न सुरु गरौँ। सुरुमा घिउ राखौँ, कोक तातिसकेको छ। गोँदलाई चाहिँ फ्राई गर्नुपर्ने भएको हुनाले अलिक घिउ बढी चाहिन्छ। सुरुमा चाहिँ हामीले गोँदलाई फ्राई गरौँ। यो एकैचोटि धेरै राख्नु हुँदैन, थोरै थोरै गर्दै राख्नुपर्छ। यो मिडियम हिटमा राखेर हामीले भुट्नुपर्ने हुन्छ। तपाईहरुले यो सुत्केरी बत्तिसा औषधि बनाउँदाखेरि चाहिँ आफूलाई मन परेको नट्सहरू जे राख्नु भए पनि हुन्छ। र गोद पनि राम्रोसँग भइसक्यो यो। अब मैले यो घिउ राखिसकेँ यसमा। अब म अलमन्ड फ्राई गर्छु घिउमा।
यो नट्सहरूलाई चाहिँ हामीले भुट्दाखेरि चाहिँ मिडियम हिटमा राखेर भुट्नुपर्छ। अब अलमन्ड पनि हाम्रो यो चट्किन थालिसक्यो भुटेर। अलमन्ड पनि भइसक्यो हाम्रो। अब यसलाई निकालौँ। अब यही बाँकी रहेको घिउमा नै म यो काजु राख्दैछु। अब काजु पनि फ्राई भइसक्यो। यो ओखर पनि फ्राई भइसक्यो। यसलाई निकालौँ। अब हामीले चाहिँ सबै मसलाहरू नट्सहरू भुट्ने काम सकाइसक्यौँ। अब यो भुटेकोहरू पनि सेलाइसक्यो। अब यसलाई हामीले पिस्नुपर्छ। ल अब यो घिउमा फ्राई गरेको नट्सहरूलाई पनि हामीले यसमा पिस्दै जाउँ। पिस्ने भनेर धेरै मसिनो पिस्ने होइन, अलिअलि क्रस पनि गर्ने, थोरै मसिनो गर्ने। यतिको गरेर राख्यो भने हुन्छ। यतिको चाहिँ मैले यो क्रस गरेको छु। अब यतिको मसिनो चाहिँ फेरि म गर्दैछु। काजुलाई पनि थोरै मसिनो थोरै क्रस गरेको बनाउने। अब यो वालनटलाई पनि क्रस गरौँ। ल अब पिस्ताचुलाई पनि क्रस गरौँ। मैले चाहिँ सबै मसलाहरू यो नट्सहरूलाई सबै पिसेर तयार गरेर राखिसकेको छु। अब बनाउन सुरु गर्नुपर्छ है। ल मैले ओक तताइसकेँ। अब यो यसमा चाहिँ घिउ राख्नु पर्यो। घिउ पनि अब 1.5-2 कप जस्तो नै चाहिन्छ। घिउ मेल्ट भइसकेछ। अब यसमा बेसार राखिदिउँ। बेसार पनि सुत्केरीको लागि चाहिँ एकदमै राम्रो हो। अब जुन हामीले चाहिँ सिड्सहरू जुन मसलाहरू पिसेको थियौँ त्यो राखौँ। अब यो सबै राख्नु मन लाग्यो भने राख्नुभयो पनि हुन्छ, तर म चाहिँ केही बचाउँछु यसलाई। चलाइदिउँ। तिल पिसेर राखेको यो पनि राखिदिउँ। यसलाई मिक्स गरौँ। यो ल्वाङ सुकमेलहरूको पाउडर पनि राखिदिउँ। अब मैले यसमा राख्नलाई यो बत्तिसा औषधि पनि लिएको छु, यो पनि राखिदिउँ। अब हामीले यो सबै मसलाहरूलाई घिउमा राम्रोसँग पकाइसक्यौँ। अब हामीले यो सबै मसलाहरू चाहिँ अब दुधमा राखेर पकाउनु पर्ने हुन्छ। अब दुध तातिसकेको छ।
अब हामीले जति बनाएको मसला नट्सहरू पिसेको सबै अब यसमा राखेर हामीले पकाउनु पर्ने हुन्छ र यो जति पिसेको छौँ हामीले यो सबै राख्नुपर्छ भन्ने पनि छैन अब आफूलाई कतिसम्मको मनपर्छ त्यो अनुसारले सबै चिज राख्ने यसरी बनाएर राखिराख्यौँ भने हामीलाई पछि फेरि बनाएर खानलाई सजिलो हुन्छ र अब राख्दै जाउँ है यो चाहिँ मैले अलमन्ड र काजु पिसेको हो यो राखिदिउँ यो सबै एकैचोटि नराखौँ आधा राखिदिएँ मैले त्यस्तै गरेर यो वालनट मैले पिसेको यो पनि आधा राखिदिउँ अब यो पिस्ताचियो पनि पिसेको यो पनि आधा राखिदिउँ र यसलाई राम्रोसँग चलाऊ तपाईहरुलाई फेरि पछि राख्नु मन लाग्यो भने राखे हुन्छ त्यसैले एकैचोटि धेरै नराखेको एकैचोटि धेरै राख्यो भने फेरि धेरै बाक्लो भयो भने मिठो हुँदैन यो बत्तिसा औषधिमा चाहिँ मैले चाहिँ गुलियोको लागि यो डेट्स लिएको छु डेट्सलाई चाहिँ पिसेर राखेको छु यसरी यो राखिदिन्छु अनि यो राखेर गुलियो त्यति भएन भने चाहिँ थोरै म ब्राउन सुगर हाल्ने छु र अब यो राखिदिउँ डेट्सलाई यसरी पिसेर राख्यौँ भने चाहिँ सुगर हुनेहरूले पनि खानु सक्छन् यो किन फलफुलकै गुलियो भयो हैन यसलाई राम्रोसँग मिक्स गरौँ डेट्सलाई यो पिसेको हुनाले सजिलै राम्रोसँग मिलिहाल्छ मैले चाहिँ यो नरियलको ठाउँमा नरियलको पाउडर लिएको छु यसलाई डेसिकेटेड कोकोनट पनि भनिन्छ यो यतिकै राख्दा भइहाल्छ घिउमा भुटिरहनु पर्दैन यसलाई यो राखिदिउँ पुरै यसलाई पनि चलाइदिउँ यो मैले जुन मसला पिसेर यो घिउमा भुटेको यो पनि राखिदिउँ अब यसमा दुधमा राखिदिनुपर्छ अब यो मसला राखिसकेपछि नि हामीले यसलाई चलाइदिउँ राम्रोसँग अब यसलाई राम्रोसँग चलाइ मिलाउनु पर्छ यो गुद पनि हामीले फ्राई गरेको यसमा राखिदिउँ थोरै मैले यसरी क्रस पनि गरेको छु यसरी गर्दै राखिदियो भने पनि राम्रो हुन्छ अब यसलाई पनि राम्रोसँग मिलाउँ अब यसको लागि मैले खुवा पनि लिएको छु खुवा पनि राखिदिउँ यो खुवालाई पनि मिलाउँ अब माथिबाट पनि यति घिउ थपिदिउँ त्यसपछि मैले चाहिँ ब्राउन सुगर लिएको छु यसको चाहिँ म आधा राख्छु तपाईहरुले चाहिँ यसमा सक्खर राख्नु भए पनि हुन्छ अर्को व्हाइट सुगर राख्नु भए पनि हुन्छ मैले चाहिँ डेट्सकै गुलियो बनाएको छु धेरै अब सबैभन्दा लास्टमा चाहिँ म यो किसमिस राख्दै छु यो चाहिँ मैले घिउमा भुटेको छुइनँ अब घिउ थुप्रो हालेकै हुन्छ यसमा हैन अनि यो यतिकै राखिदिँदाखेरि चाहिँ मलाई मिठो लाग्छ अब आफू तपाईहरुलाई घिउमा भुटेको मन पर्छ भने त्यसरी हाल्नु भए पनि हुन्छ यसलाई चलाऊ अब हाम्रो यो बत्तिसा औषधि तयार भइसकेको छ अब यो जति घिउ हालेको थियो मैले यो घिउहरू माथि आउँदैछ अब तयार भइसक्यो फेरि यो अलिकति गिलगिलै राख्नुपर्छ किन चिसो भएपछि फेरि यो सुक्छ र बाक्लो हुन्छ अनि यो सुत्केरीलाई चाहिँ दिनको 2 चम्चा दिए हुन्छ अरूहरूले चाहिँ 1 चम्चा जस्तो खाए हुन्छ किनभने यो एकदमै गरम गर्छ यसले धेरै मसलाहरू नट्सहरू परेको छ हैन म चाहिँ साथीहरूलाई आफन्तहरूलाई बाटेर खाने भएको छु है त्यसैले मैले धेरै पकाएको छु ल अब डिस आउट गर्छु है ल हाम्रो अब सुत्केरी मसला तयार भयो यसलाई हामी बत्तिसा मसला पनि भन्छौँ हैन तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनु होला यस्तै गरेर म फेरि अरु नयाँ रेसिपीहरु लिएर आउने छु त्यतिन्जेलसम्मको लागि बाइ